बिहानको अलार्म बज्छ। एकजना त्यस्तै 25-26 वर्षको केटी आफ्नो अलार्म बन्द गर्दै सोसियल मिडिया सर्फ गर्न थाल्थे। सोसियल मिडियामा सबैजनाले एकदमै खुसी भएर एकदमै ह्याप्पेनिङ लाइफ देखाइरहेको पोस्टहरू एकचोटि सबै सर हेर्थे। अनि हेरिसकेपछि जुरुक्क उठ्छे, जान्छे अनि रनिङ सुज लगाएर आउँछे। त्यो रनिङ सुज आफूले लगाएको खुट्टाको फोटो खिच्छे अनि टाइम टु हिट द रोड लेखेर अपलोड गर्थे। बेलुका हुन्छ ऊ आफ्नो आमासँग फोनमा कुरा गर्दै अफिसबाट फर्किन्छे अनि फर्किँदाखेरि उसले आफूसँग भेजिसहरू लिएर आएको हुन्छे साथमा। त्यो भेजिसहरूलाई मिलाएर राख्छे, फोटो खिच्छे अनि गेटिङ ससी लेखेर अपलोड गर्छे अनि फोन यता साइडमा राख्छे। फोन साइडमा राखेर उसले भर्खर अपलोड गरेको फोटोमा चाहिँ लाइकहरू आइरहँदाखेरि ऊ भने चाइनिज टेक अवे निकाल्छे अनि खान थाल्छे। यसरी नै भोलिपल्ट बिहान पनि उसले रनिङ सुज लगाउँछे, फोटो खिच्छे, अपलोड गर्छे अनि जुत्ता खोल्छे, तर बस्न चाहिँ ऊ घरमा नै बस्थे। अनि साथीहरूले उसलाई किन नआएको हामीसँग भेट्नुपर्छ, कति धेरै काम गरेको टाइपले मेन्सन गरेर पोस्टहरू गरेको देख्छे अनि आफ्नो ग्यालेरीमा जान्छे, स्क्रोल गर्छे अनि पुरानो एउटा फोटो निकाल्छे अनि फोटो ह्यासट्याग ब्युटिफुल डे लेखेर अपलोड गर्छे। बस्न चाहिँ ऊ आफ्नै घरको काउचमा बसिरहेकी हुन्छे। सबैजनाले बिचमा हो टाइपले कमेन्टहरू गरिरहँदाखेरि ऊ भने काउचमा बसेर फोन चलाइरहेकी हुन्छे। दिनभरि पनि ऊ त्यही ल्यापटप र फोनलाई स्वाप गरी गरी चलाएर सोसियल मिडिया अनि त्यसपछि काम गरिरहेकी हुन्छे बराबर। राति हुन्छ, गाजर लगाउँछे, राम्रो लुगा लगाउँछे, सेल्फी खिच्छे अनि त्यसपछि डेट नाइट लेखेर अपलोड गर्छे। सबैजनाले राम्रो कमेन्टहरू गरिरहेको हुन्छन्, त्यहाँनिर यु गो गर्ल लेखिरहेको हुन्छन्। ऊ भने आफूलाई एक ग्लास वाइन पोर गर्छे अनि गएर सोफामा काउचमा बसेर वाइन खाँदै फोन चलाउँछे फेरि। अनि त्यही काउचमा ऊ बत्ती बन्द गर्छे अनि त्यहीँनिर सुत्छे। बिहान हुन्छ, बिहान भएपछि अरू दिन जस्तै ऊ त्यो दिन पनि पहिलो फर्स्टमा उठ्ने बित्तिकै सोसियल मिडिया खोल्थे। त्यो दिन चाहिँ जेरो न्यू नोटिफिकेसन भनेर देखाउँछ। हिजो उसले अपलोड गरेको फोटोमा उसले हेऱ्यो भन्दा पछि कुनै पनि लाइक कमेन्ट केही पनि आएको हुँदैन। अनि 2-3 चोटि रिफ्रेस गर्छे, रिफ्रेस गर्दाखेरि पनि त्यस्तै देखाइराखेपछि ऊ जुरुक्क उठ्छे अनि जान्छे अनि ऐनामा हेर्छे। आफू अगाडिको ऐनामा ठुलो ऐना राखिएको हुन्छ, हेर्छे त्यसमा। अनि एकपट्टि चाहिँ ऊ निराश भएको, हिजो जे डेट नाइट लेख्दाखेरि लेखेर फोटो अपलोड गर्दाखेरि लगाएको लुगा हुन्छ त्यही लुगामा बसेको गाजल पनि लतपतिएको केटी देखिन्छ भने अर्कोपट्टि चाहिँ ऐनामा चाहिँ रिफ्लेक्सन के देखिन्छ भने उसले एकदमै ह्याप्पेनिङ लाइफ जिरहेको केटी भनेर पोर्ट्रे गरेको हुन्छ नि त आफूलाई सोसियल मिडियामा। अनि सबै उसको पोस्टहरू देखिन्छ एकपट्टि। बिस्तारै त्यो पोस्टहरू फेड हुँदै जान्छ अनि त्यो पोस्टहरू फेड हुँदै जाने क्रममा उसको हातबाट उसको फोन झर्छ। फोन झर्दाखेरि उसले त्यो फोन झरेको पनि वास्ता गर्दिन, रिफ्लेक्सनहरू सबै फेड भएर गइसक्छ अनि ऊ सरक्क निस्किन्थे अनि ढोकाबाट बाहिर निस्केर जान्थे। यो चाहिँ अ सोसियल लाइफ भन्ने सर्ट मुभीको स्टोरी हो, युट्युबमा हेर्न सकिन्छ। स्टोरीको प्रेजेन्टेसन कस्तो मेटाफोरिक लाग्यो मलाई। अनि बेसिकली यो सर्ट मुभीले कस्तो मेसेज दिन खोजेको रहेछ भने सोसियल मिडियाले हाम्रो सोचाइमा, गराइमा अनि ओभरअल लाइफमा नै कस्तो इम्प्याक्ट पारेको छ भनेर रहेछ। अनि अब यो टपिक भनेको इट निड्स पब्लिक अटेन्सन, त्यही भएर लेट्स डिस्कस अबाउट सोसियल मिडिया टुडे। अनि अब आफैमा अब सोसियल मिडियाको त देयर आर होल लड अफ डिफ्रेन्ट डाइमेन्सन्स, त्यही भएर अझै स्पेसिफिक भएर भन्नुपर्दाखेरि चाहिँ लेट्स फोकस अन द हेट कमेन्ट्स अन सोसियल मिडिया। वाट डु यु से? या वी सुड। Okay, so hello, namaskar, and good evening, everyone. Welcome to Professional Overthinkers को Impromptu ज्ञान को second episode मा. This is Prerna Timalsina. एन्ड दिस इज रक्षा ओझा। आज हामीले हाम्रो डिस्कसनलाई एउटा टाइटल दिएका छौँ and it is social media or spread hate media. अनि आज हामी यही विषयमा डिस्कसन गर्न गइरहेका छौँ. Now let's begin, रक्षा. ओके, बिफोर द्याट वी हेभ अ डिस्क्लेमर फर एभ्री वान हु इज लिसनिङ। यो प्रोग्राम चाहिँ फर्स्ट एपिसोड सुन्नु भएकोहरूलाई थाहा छ होला, हामी एकदमै इन्फर्मल भएर कुरा गर्छौँ भनेर। तर इन्फर्मल भए तापनि हामीले हाम्रो रिसर्च, हाम्रो तर्फबाट गर्नुपर्ने रिसर्च चाहिँ एकदमै 100% दिन खोजेका छौँ। अनि कहिलेकाहीँ रिसर्च गर्दाखेरि, डाटाहरू कलेक्ट गर्दाखेरि कतै अफेन्सिभ कुराहरू हामीले भन्ने अभिप्राय त होइन हाम्रो, तर भनिहालिएछ हजुरलाई अफेन्सिभ लाग्न सक्छ भने चाहिँ अस्ति नै प्रेरणाले भने जस्तो अफेन्सिभ चाहिँ बाहिर खोलेर आउनु होला यो लिङ्क सुन्नको लागि। ओके, रक्षाको डिस्क्लेमर सुनेर आउनु होला। एनिवेज, जोक्स अपार्ट, रिसेन्टली मैले एउटा आर्टिकल पढेको थिएँ द गार्जियनमा पब्लिस भएको। इट वाज पब्लिस्ड इन 2017, जसमा चाहिँ प्यारिसमा भएको घटना दिएको थियो। तर त्यो घटना चाहिँ 2016, अर्थात् त्यो आर्टिकल पब्लिस हुनुभन्दा 1 वर्ष अगाडिको घटनाको बारेमा भनिएको थियो, जसमा
18 वर्षको एकजना केटीले चाहिँ सोसियल मिडियामा आफ्नै डेथ लाइभ ब्रोडकास्ट गरेको बारेमा लेखिएको थियो, which presumably is the first suicide in social media live session according to the article. अनि त्यो दिन चाहिँ कस्तो हुन्छ भने त्यो केटीले आफू सुसाइड गरेको लाइभ सेसन आउनुभन्दा अगाडि नै पनि त्यो दिन 2 चोटि आइसकेको हुन्छ लाइभमा। अनि उसको नर्मली पनि अब आफ्नो लोनलिनेस अथवा आफ्नो डिप्रेसन फ्रस्ट्रेसनलाई लुकाउनको लागि उसले सोसियल मिडियालाई युज गरिरहेको देखिन्छ उसको हिस्ट्रीमा पनि। अनि उसले चाहिँ एउटा पेरिस्कोप भन्ने सोसियल मिडिया एप जसले चाहिँ लाइभ स्ट्रिम गर्न मिल्ने रहेछ भिडियोहरूको, त्यसलाई युज गरेर पहिलादेखि नै लाइभ आउने अनि त्यसमा चाहिँ आफूलाई जे मन लाग्यो त्यही भन्ने गर्दै आइरहेको रहेछ। अनि त्यो दिन पनि उसले बिहान पनि एउटा सेसन गर्छ, दिउँसो पनि। अनि जुन मेन उसको सुसाइड गर्ने लाइभ सेसन चाहिँ अराउन्ड 4:30 तिर हुन्छ। अनि त्यो अगाडिको त्यो प्रायर सेसनहरूमा चाहिँ उसले यतिकै क्याजुअली बोलिरहेको हुन्छ अनि त्यतिकैमा उसको स्क्रिनमा चाहिँ एउटा क्याट देखा पर्छ, उसको पेट क्याट हुँदो रहेछ एउटा। अनि उसको अनलाइन अडियन्सहरू जो छ उनीहरूले चाहिँ यस्तो एकदमै चिप कमेन्ट पास गरिरहेको हुन्छ कि they use another word for cat which also implies a very vulgar remark. I hope you know what the word is, जुन हामीले भन्न मिल्दैन यहाँनेरि। उसले उसको त्यो क्याटलाई उनीहरूले इन्डिरेक्टली क्याटलाई भनेर त्यो केटीलाई इन्डिकेट गर्न खोजिरहेको हुन्छ त्यो वर्डले चाहिँ। अनि त्यस पछाडि त्यो लाइभ सेसन त्यसरी चल्छ, फेरि बिचमा रोकिन्छ, फेरि सेसन गर्छ, फेरि रोकिन्छ र फाइनल लाइभ सेसनमा चाहिँ ऊ हेर्दाखेरि त्यस्तो ओभर ड्रामेटिक अथवा ओभर स्याड जस्तो पनि देखिँदैन, ऊ एकदम क्याजुअल भइरहेको हुन्छ। अनि उसले एउटा अनाउन्समेन्ट के गरेको हुन्छ भन्दा टुडे आई एम गोइङ टु डु समथिङ, जसले चाहिँ सबैजनालाई एकदम सबैजनाको लागि वेकअप कल हुनसक्छ त्यो भनेर भनिरहेको हुन्छ। अनि सबैजनाले चाहिँ डिफ्रेन्ट कुराहरू एन्टिसिपेट गरिरहेको हुन्छ, यो हुनसक्छ त्यो हुनसक्छ होला भनेर। अनि यतिकैमा उसले अब अराउन्ड 4:30 तिर आफ्नो क्याटलाई फाइनली बाई भनेर घरबाट निस्किन्छे, हातमा फोन लिएर नै लाइभ सेसन कन्टिन्यू गरेर नै। अनि त्यति भइसकेपछि चाहिँ मान्छेहरू झन् अझै के उनीहरूले गेस गर्न थाल्छ ऊ कहाँ जाँदैछ होला, ऊ के गर्न लागेको होला, उसको बिग अनाउन्समेन्ट के होला भनेर। अनि त्यो बेलासम्म पनि कतिजना मान्छेले चाहिँ उसलाई एकदम भल्गर वर्ड युज गरेर अब अहिले भन्न पनि नमिल्ने तर उसको बडीको पार्टहरू वी वान्ट टु सी इट प्लिज सो अस भन्दै के भनिरहेको हुन्छन्। अनि ऊ आफ्नो घर नजिकैको ट्रेन स्टेसनमा पुगिसकेपछि चाहिँ सबैजनालाई एक तरिकाले हल्का आइडिया हुन्छ कि उसले अब के गर्न लागेको भनेर। अनि एभ्रीबडी स्टार्ट्स कमेन्टिङ लाइक नो सी इज गोइङ टु किल हरसेल्फ, ओ माई गड स्टप हर, ओ माई गड समन कल पुलिस भनेर सबैजनाले त्यति लेख्छन् तर कसैले पनि त्यो पुलिसलाई इन्फर्म चाहिँ गरेको हुँदैन। अनि त्यो कमेन्टहरूको बिचमा पनि जब थाहा भइसक्यो कि उसले सुसाइड गर्न लागेको छ भनेर त्यो कमेन्टहरूको बिचमा पनि केही कमेन्टहरू यस्तो हुन्छ कि त्यो सुन्नेलाई देख्नेलाई पनि अलिक पत्याउन पनि गाह्रो हुन्छ होला। कतिजनाले उसलाई प्रोस्टिट्युट जस्तो वर्ड, अझ प्रोस्टिट्युट त रेस्पेक्टिभ वर्ड भयो एउटा फर्मली युज गर्न मिल्ने, त्यसको एकदमै तुच्छ वर्डहरू प्रोस्टिट्युट जनाउने तुच्छ वर्डहरू भनिरहेका हुन्छन् उसलाई। कसैले त किल योर सेल्फ भनेर एन्करेज पनि गरिरहेको हुन्छन् त्यो सेसनमा। अनि त्यतिकैमा उसले ट्रेन आउँदै हुन्छ एकातिरबाट, उसले जम्प गर्छ ट्र्याकमा अनि फोन चाहिँ खस्छ। फोनमा लाइभ सेसन कन्टिन्यू भइरहेको हुन्छ, उता ट्रेनले केटीलाई हानिसकेको हुन्छ, ऊ अन द स्पट डेथ भइसक्छ उसको, यता लाइभ सेसन अन भइरहेको हुन्छ। अनि त्यसमा मान्छेहरूले आरआइपी भनेर लेखिरहेका हुन्छन्, उनीहरूले सुन्छ नि त त्यो ब्याङ गरेको ट्रेनले उसलाई ठोकाउँदाखेरि, यता आरआइपी लेखिरहेको हुन्छन्। सो त्यो ओभरअल एउटा सर्कल, त्यो केटीले एउटा बिग अनाउन्समेन्ट गर्छु भनेको, त्यस पछाडि मान्छेहरूले विभिन्न कुराहरू एन्टिसिपेट गरेको, उसले सुसाइड गरेको, त्यस पछाडि उसलाई आरआइपी लेखेको सम्मको त्यो सर्कलमा मान्छेहरूले कस्तो कस्तोसम्म कुराहरू लेख्न सके उसलाई, अथवा त्यहाँ कसैले पनि अलिकति ट्राई गरेर पुलिसलाई फोन गरिदिने, कसैले केही ट्राई गर्दैन तर दे जस्ट पुट देयर ओपिनियन्स अन द सोसियल मिडिया। अनि यो इस्यु, यो घटना सुनिसकेपछि चाहिँ यो इस्यु कति सिरियस छ भन्ने मलाई आइडिया भएको बल्ल फेरि मैले टाइम हेरेँ, त्यो त 2016 मा 5-6 वर्ष यता आइसक्यौँ होइन। अनि यो 5-6 वर्षको दौरानमा सोसियल मिडियाले झन् ऱ्यापिडली ग्रोथ भइरहेछ भनेपछि अहिले त झन् इट सुड बी द टपिक अफ पब्लिक अटेन्सन, टपिक विच डिजर्भ्स पब्लिक अटेन्सन, त्यही भएर हामी डिस्कस गर्नुपर्छ जस्तो लाग्छ। अच्छा, व्हाट डु यु हेभ टु से इन दिस? या अब 2016 मा त एकजना नर्मल केटी आफ्नो नर्मल लाइफ जिरहेको केटीलाई त यति धेरै गाह्रो हुन्थ्यो भने अहिले त तैँले भने जस्तो सोसियल मिडिया एकदम धेरै स्प्रेड भइसक्यो, एक्सेस सबैसँग पुगिसक्यो। अनि त्यसपछि मान्छेहरूले एकदम सजिलै जे मन लाग्छ आफ्नो ओपिनियन्स राख्न पाउने अवस्था भएको छ। अनि अब
यो त नर्मल मान्छे भयो होइन, एकजना नर्मल हामी जस्तै एकजना केटी भयो। सेलिब्रिटीहरूको चाहिँ अझै अझै धेरै गाह्रो छ सेलिब्रिटीहरूलाई चाहिँ सोसियल मिडियामा आफ्नो एउटा लाइफ मेन्टेन गरिराख्नको लागि। अनि उनीहरूलाई चाहिँ पर्सनल र सोसियल मिडियाको बेग्ला बेग्लै दुइटा लाइफलाई ह्यान्डल गर्नको लागि पनि गाह्रो भइरहेको छ। रिसेन्ट कुराहरू हेर्ने हो भने चाहिँ प्रियङ्का कार्की सी गट प्रेग्नेन्ट होइन, अनि त्यसपछि सी अपलोडेड फोटोहरू एकदम धेरै राम्ररी ह्याप्पी फोटोजहरू, वी गट प्रेग्नेन्ट भनेर ह्यासट्याग बनाएर आफ्नो हस्बेन्डसँग सी अपलोडेड फोटोजहरू। अनि त्यसपछि मान्छेहरूले चाहिँ त्यहाँनिर यो त एकदमै खुसीको कुरा हो नि त होइन, एकजना केटी मान्छेको लागि आमा बन्नु भनेको उसको लागि एकदमै ठुलो खुसीको कुरा थियो। तर मान्छेहरूले चाहिँ कमेन्ट सेक्सनमा गएर उसलाई यति धेरै हेट गरे कि अब हामीले यहाँ भन्न मिल्ने शब्दहरू प्रयोग गरिएका छैनन्। धेरैवटा कमेन्टहरूमा एकदमै सुन्न नसकिने शब्दहरू प्रयोग गरिएका छन्। तर मान्छेहरूले उसलाई एकदमै धेरै नै ब्यास गरे क्या कमेन्ट सेक्सनमा गएर, उसको भिडियोमा, फोटोमा, हरेक कुरामा, इन्टरभ्युजहरूमा सबैमा गएर कमेन्टहरू, नराम्रो कमेन्टहरू सब गरे। अनि अब अर्को हेर्ने हो भने चाहिँ आँचल शर्मा, जो चाहिँ एकदमै कन्ट्रोभर्सियल कुराहरू गरेर पपुलर भइरहेको भनेर भनिन्छ होइन, फिल्म भन्दा पनि उसको चाहिँ कन्ट्रोभर्सियल ओपिनियन्सहरूले पपुलर भइरहेको देखिन्छ। हो, कन्ट्रोभर्सियल कुराहरू गर्दाखेरि कमेन्ट गर्नु, क्रिटिसाइज गर्नु हो, सबै सही हो होइन, तर त्यो लिमिट हुन्छ नि त एउटा हरेक कुराको। अब जस्तै उसले भर्खरै ओपिनियन एउटा स्टेटमेन्ट दिएकी छन् कि विपासना गएर आएपछि चाहिँ आई हेभ चेन्ज, अनि मैले धेरै मिस्टेक्सहरू गरेँ होला, अगाडि रिसायो होला, बोल्नु नपर्ने ठाउँमा बोले होला, अरूलाई मिस्टेक्स देखाएँ होला, तर म गलत रहेछु अनि आई ट्राई टु चेन्ज भनेर उसले स्टेटमेन्ट दिइरहँदाखेरि अब त्यही भिडियोको तल पनि मान्छेहरूले एकदम नराम्रो कमेन्टहरू गरेका छन् क्या। जब कि उसले त अब आफ्नो मिस्टेकलाई भनिरहेकी छ नि त होइन, म अब मिस्टेक गर्दिनँ भनेर। अनि अब मान्छेहरूले ह्युमन नेचर चाहिँ कस्तो छ भन्दाखेरि हामी हत्तपत्त आफ्नो गल्ती स्वीकार्दैनौँ। अनि सी इज भने त सपोर्ट गर्नुपर्ने हो नि त होइन, ल ठिकै छ मिस्टेक्स भयो, अब मिस्टेक नगर्ने सोच आएको छ भने राम्रो हो भनेर त्यहाँनिर कमेन्ट गर्ने एक दुईजना मान्छे मात्रै छन्। अनि सबैजना मान्छेहरू चाहिँ उसको क्यारेक्टरलाई क्वेसन गर्ने, अब पब्लिसिटी स्टन्ट हो भन्ने हो, यस्ता कुराहरू गरेकोलाई चाहिँ सेलिब्रिटीहरूलाई चाहिँ अझै धेरै गाह्रो छ सोसियल मिडियामा। उनीहरूको नर्मल लाइफ, प्राइभेट लाइफ चाहिँ सोसियल मिडियामा पोर्ट्रे गर्न चाहिँ एकदमै गाह्रो हुने सिचुएसन्सहरू छ। जस्तो कि अब सेलिब्रिटी हो भन्दैमा उसले चाहिँ हेट कमेन्ट जसरी पनि लिनु सक्नुपर्छ, एक्सेप्ट गर्न सक्नुपर्छ भन्ने खालको एउटा मान्छेहरूमा त्यो रङ कन्सेप्सन छ नि त होइन, मिसकन्सेप्सन छ। त्यही भएर कुनै सेलिब्रिटिजलाई अथवा जुनसुकै प्रोफेसनमा भएको मान्छेलाई उसको प्रोफेसन वाइज भन्दा पनि फर्स्टमा उनीहरू पनि एउटा ह्युमन बिङ हो, दे आर मेड अप अफ फ्लेस एन्ड ब्लड एन्ड इमोसन्स भनेर चाहिँ सबैजनाले सोच्नुपर्छ नि त होइन। अब यस्तै कुरा गर्दा अब सेलिब्रिटी त को त के कुरा गर्नु, अब हलिउड, बलिउड, कलिउड भनेको चाहिँ अझै ठुलो इन्डस्ट्री भयो होइन। अहिले भनेको त अब सोसियल मिडियाको जमानामा इन्फ्लुएन्सर्सदेखि लिएर सोसियल मिडिया सेलिब्रिटिजहरू पनि त हुन्छन्, धेरैजना फलोवर्स हुने बित्तिकै सेलिब्रिटी हुने टाइपको एउटा ट्रेन्ड छ नि त। अनि त्यही अन्तर्गत चाहिँ अब टिकटक पनि एउटा एप हो जहाँनिर चाहिँ एकदमै छिटो मान्छेहरू भाइरल हुने, एकदमै धेरै फलोवर्सहरू गेन गर्ने मिडियम भएको छ टिकटक पनि। अनि अस्ति भर्खरै मैले एउटा फेसबुकमा भएको वुमेन, नामै वुमेन क्लोज ग्रुप भइसकेपछि त त्यहाँनिर अफकोर्स वुमेनहरूको प्राइभेट कन्भर्सेसनहरू हुन्छ। अनि त्यो वुमेन क्लोज ग्रुप सुरुमा खोल्नुको उद्देश्य भनेको नै के हो भन्दाखेरि अरूलाई भन्न नसक्ने अथवा खुल्न बाहिर नसकेको अवस्थामा चाहिँ केटीहरू माझ भयो भने इजी हुन्छ, केही प्रब्लम भयो भने वी क्यान डिस्कस देयर, वी क्यान गेट द सल्युसन भन्ने खालको एउटा मोटिभ हो नि त वुमेन क्लोज ग्रुपको त। बट इट इज मिसयुज आजकल होइन, यो यस्तो प्लेटफर्म भएको छ जहाँनिर चाहिँ बिचिङ गर्ने, कुरा काट्ने, अनि हुन्छ नि अब एकदम एजेन्डा सेट गरेर कुनै एकजना मान्छेको खेदो खन्ने खालको प्लेटफर्म चाहिँ बढी भएको छ। अस्ति भर्खरै एकजनाले के पोस्ट गरेको थियो भन्दाखेरि टिकटकमा एकजना केटीको जो त्यही ग्रुपको मेम्बर पनि हो र टिकटकमा एकदमै फेमस पनि रहेछ, त्यो केटीको प्रोफाइल र नामहरू सबै देखिने गरी स्क्रिनसट गरेर त्यो क्लोज ग्रुपमा पोस्ट गरेर यो केटीले चाहिँ यस्तो यस्तो गरेको छ, यो केटीलाई चाहिँ अनफलो गरौँ, एउटा एजेन्डा बनाएको थियो। लास्टमा त्यो केटीले गरेको चाहिँ के रहेछ भन्दा जसले त्यो पोस्ट गरेको हो उसले गएर टिकटकमा त्यो केटीको एक दुईवटा नराम्रो कमेन्ट गरेको रहेछ, जस्तो उसलाई चित्त नबुझेको कुराहरू लेखेको रहेछ। अनि त्यति गरिसकेपछि त्यो जसकोमा कमेन्ट गर्यो, त्यो अब सेलिब्रिटी भनौँ, उसले चाहिँ मुनि रिप्लाई, त्यो हेट कमेन्टको रिप्लाई दिएछ। अनि त्यो दिएपछि चाहिँ दिँदाखेरि पनि अलिक हार्स वर्ड युज गरेर हो, अलिकति रुड वर्ड युज गरेर नै दिएको रहेछ रिप्लाई चाहिँ। त्यो रिप्लाई त्यसरी दिइसकेपछि उसले यता आएर सबै केटीहरू भेला पारेर पुरै एजेन्डा अभियान चलाए जस्तो गरेर
यो केटी यस्तो रहेछ, अलिकति हेट पनि सहन नसके, एक दुईवटा कमेन्ट त सहनुपर्छ सेलिब्रिटी भइसकेपछि, लेट्स अनफलो हर भनेर उसको फलोवर घटाउने अभियान चलाइरहेका थिए। अनि उनीहरू त्यहाँनिर उसको कुरा काटिरहेको थिए मजाले बसेर, पब्लिकमा भनौँ न, क्लोज ग्रुप भए पनि त्यहाँ त विभिन्न मान्छेहरू, अब केटीहरू त धेरैजना धेरै ब्याकग्राउन्डबाट धेरै ठाउँको हुन्छ नि त होइन, सबैजना मिलेर कुरा काटिरहेको थिए। त्यो देखेर मलाई यस्तो म सक्ड भएँ एक त त्यो कुरा देखेर। त्यस पछाडि लाग्यो कि हेट कमेन्टको, अब जस्तो त्यो कमेन्ट त्यहाँ यति धेरै नराम्रो कमेन्टहरू गरिएको थियो, त्यो कमेन्ट त्यो केटीले देख्यो भने उसकोमा कस्तो इम्प्याक्ट पर्न सक्छ, अथवा कोही मान्छे त्यहाँ अरू मेम्बर जो त्यहाँ हेर्ने मात्र छन्, त्यहाँ इन्भल्भ भएको छैनन्, तिनीहरूलाई पनि त आफू केही गर्नुभन्दा अगाडि हिचकिचाउन सक्छन्, मैले पनि केही गरेँ भने बा यस्तै हुने हो कि भनेर उनीहरू त केही गर्न पनि डराउनु पर्ने अवस्था भएछ क्या अहिले त। एकजनाले सोचेको कुरा चाहिँ धेरैजना आएर सपोर्ट गर्यो भने हुन्छ नि, ब्यास गर्ने प्रोबेबिलिटी अझै धेरै बढ्ने रहेछ भन्ने प्रोबेबिलिटी हुने हो। अब यो नेगेटिभ कमेन्ट्सहरूले चाहिँ कसैलाई चाहिँ फाइदा भएको पनि देख्न सकिन्छ। यस्तै टिकटक सेलिब्रिटीहरूलाई हामीले देखिरहेका छौँ होइन। नेम कलिङ नगर्दाखेरि पनि एक दुईजना हामीले देखेका मान्छेहरू पनि हेट कमेन्ट्स जानी कसैले चाहिँ अब जानी हेट कमेन्ट्स आउँछ भन्ने थाहा छ, तर पपुलर हुन्छ भन्ने अहिले त ट्रेन्डमा आउने कुराहरू रहेछ होइन। अनि अब पपुलर हुन्छ भन्ने कारणले गर्दा नै मान्छेहरू मन लाग्ने कुराहरू मन लाग्दी जे पनि गर्नेहरू छन्। अब हेट कमेन्ट्सले पपुलर हुने तर आफ्नो इच्छाले कुराहरू राम्रै कुराहरू गरेकामा चाहिँ एक्जाम्पल दिँदाखेरि सजिन महर्जनलाई लिँदा हुन्छ। सजिन महर्जनको कन्फिडेन्स एकदमै उसको पावरफुल कुरा हो। सजिन महर्जन आफ्नो इच्छाले गीत गाउँछ, युट्युबमा आएर अपलोड गर्छ, मान्छेहरूले अहिले त उसलाई फनको रूपमा लिन थालिसके। ए रमाइलो छ है यो केटा भन्ने टाइपले कमेन्टहरू गर्न थालिसके। जब उसको स्टार्टिङ फेजमा उसले युट्युबमा पोस्टहरू गीत गाएर पोस्टहरू गर्थ्यो, हो सुर ताल छैन हामी सबैजना मान्छौँ, तर त्यसलाई फन उसले जसरी फनको रूपमा पोस्ट गरेको छ त्यसरी फनको रूपमा हेरिदिँदा पनि हुन्छ नि त होइन। तर सुरुमा चाहिँ उसको हरेक कुरामा हेट कमेन्टहरू गरियो, उसको अपब्रिङ्गिङमा क्वेसन गरियो। अनि तर सजिन महर्जनले चाहिँ यो हेट कमेन्टवाला सबै कल्चरलाई चाहिँ एकदम राम्ररी ह्यान्डल गर्न सकेको जस्तो लाग्छ। हो उसलाई असर त पर्यो होला, हामीले देखेनौँ त्यो फरक कुरा हो, तर बाहिर आएर उसले अब चाहे उसलाई एकदमै गाह्रो भएको हो भने उसले गीत गाउन छोड्न पनि सक्थ्यो, तर उसलाई त्यसले खुसी मिल्छ, त्यसरी उसले अहिलेसम्म पनि गीतहरू पब्लिस गरिरहेको हुन्छ। हामी रमाइलो मान्छौँ हेरेर, ट्रोलहरू बन्छन् हो त्यो फरक कुरा हो होइन, तर उसले आफ्नो ट्रोलहरूलाई पनि रमाइलोको रूपमा लिइरहेको हुन्छ। अब यसरी हेट कमेन्टले कसैलाई चाहिँ पपुलर पनि बनाएको हुन्छ। धेरैजना मान्छेहरूलाई चाहिँ हामीले हेट कमेन्टकै भरमा चिनिरहेका हुन्छौँ, पपुलर भइरहेका हुन्छन्। अब इभन ब्याड पब्लिसिटी इज स्टिल अ पब्लिसिटी भने जस्तो मोटिभ भयो क्या त्यस्तो मान्छेहरूको चाहिँ। जस्तो पब्लिसिटी भए पनि पब्लिसिटी भइरहेको छ भनेपछि द्याट इज गुड भनेर उनीहरू झन् इन्करेज हुने जस्तो भयो। तर त्यसले गर्दाखेरि चाहिँ फेरि अझ नेगेटिभ ट्रेन्ड पनि भित्रेको छ। फेरि जे गरेर पनि पब्लिसिटी पाउने खालको, अथवा आफ्नो एक्टिभिटीलाई चाहिँ ख्याल नगरिकन अब जस्तो पब्लिसिटी गर्ने खालको ट्रेन्ड पनि भित्रेको छ फेरि त्यसले गर्दा। अब यस्तो एक्टिभिटीहरू लाई कन्ट्रोल गर्नको लागि भनौँ, त्यसको लागि के छ भन्दाखेरि अब हाम्रो कन्स्टिट्युसनले पनि कतिपय अवस्थामा हामीलाई एक्सप्रेस गर्नको लागि राइट पनि दिएको छ। जस्तो कि हाम्रो रिसेन्ट 2072 BS को कन्स्टिट्युसनको अनुसार फ्रिडम अफ फन्डामेन्टल राइटमा पर्छ। आर्टिकल 17 को क्लज 2 सब क्लज ए अनुसार चाहिँ फ्रिडम अफ एक्सप्रेसन एन्ड ओपिनियन हाम्रो फन्डामेन्टल राइट हो। जस अनुसार चाहिँ अब हामीलाई भन्न मन लागेको, चाहे त्यो पर्सनल होस् या सोसियल होस् होइन, सोसियल डाइमेन्सनमा जाने कुरा होस्, जस्तो सुकै कुरा पनि हामीले ओपनली भन्न पाउँछौँ, एक्सप्रेस गर्न पाउँछौँ भनेको छ। तर त्यसको मतलब फेरि जहाँ मन लाग्यो त्यही भन्न पाउने पनि होइन। त्यसलाई काउन्टरएक्ट गर्नको लागि चाहिँ फेरि अझै त्यो कन्स्टिट्युसनमा केही कुराहरू दिएको छ, जसमा पर्छ sovereignty, territorial integrity, nationality, relation between federal units or people of various caste, tribes, religions, communities, or act of disrespect of labor, defamation, contempt of court, or public decency र मोरालिटीलाई अफेन्ड गर्ने एक्टहरू। अब यो हेर्दाखेरि चाहिँ अब हामीले मेन कुरा टार्गेट गर्नु पर्यो भनेको डिफेमेसन र पब्लिक डिसेन्सी र मोरालिटीलाई नै अफेन्ड गर्ने खालके एक्टहरू चाहिँ अब हाम्रो राइट छ भन्दैमा त्यो हामीले गर्नु भएन भनेर भन्छ हाम्रो लले पनि होइन। अनि अब यदि भइहाल्यो, यदि अब अहिले साइबर बुलिङ होइन, अनि यस्तै हेट कमेन्ट्सहरू गर्ने अनि मान्छेलाई एकदमै इन्टरनेटको थ्रु टर्चर दिने खालके ट्रेन्ड छ नि त, त्यो ट्रेन्डले गर्दाखेरि कोही मान्छे साँच्चीकै एफेक्ट भयो, फिजिकल्ली, मेन्टली, इमोसनली, जुन सुकै पक्षमा एफेक्ट भयो भने कसले हेर्ने त भनेर
भन्दाखेरि हाम्रो नेपालमा चाहिँ नेपाल पुलिसको अन्डरमा देयर इज अ साइबर ब्युरो जुनले चाहिँ साइबर क्राइमहरू सबैलाई हेर्छ। त्यो साइबर क्राइमहरूलाई अब साइबर क्राइम भयो भने उसले लिन्छ त्यो केसेसहरू। तर त्यसको अब इफेक्टिभनेस कति छ भन्ने कुरामा चाहिँ अझै पनि क्वेसन मार्क नै छ होइन। जस्तो कि साइबर ब्युरो भइसकेपछि त उसले अब साइबर क्राइम नेपालमा कति हुन्छदेखि लिएर डेटाजहरू निकाल्नु पर्यो। हरेक वर्ष उसले कस्तो ट्रेन्ड आइरहेको छ, कस्तो कस्तो अवस्थामा यो प्र्याक्टिस भइरहेको छ, केले गर्दाखेरि चाहिँ यस्तो इन्करेज भइरहेको छ भन्ने खालको रिसर्चहरू गर्नुपर्ने हो। अथवा त्यसलाई मिनिमाइज गर्नको लागि धेरै एस्पेक्टहरू अब उसले केही इनिसिएटिभ लिनुपर्ने हो नि त। तर त्यस्तो भएको छैन। त्यो फेरि के पनि हुन्छ भने अहिले अब हामीलाई कसैले साइबर बुली गर्यो अथवा मेरो फोटो मैले हालेको थिएँ त्यो मुनि जहिले पनि एकजना मान्छे चाहिँ युआर दिस युआर द्याट भन्दै एकदम नराम्रो कमेन्ट गर्दै आउँछ। यसले गर्दाखेरि मलाई मेन्टली असर पर्यो भनेर म साइबर ब्युरोमा गएँ भने त्यहाँ मान्छे पनि हाँस्छ होला क्या सायद। किनभने उनीहरूलाई के छ भने अझै पनि नेपाल भनेको घाँस बाँस कपास जस्तो एकदम बेसिक कुराको छ भने यो केटीलाई चाहिँ अब सोसियल मिडियामा उसलाई यस्तो कमेन्ट गर्यो भनेर उसले केस हाल्ने कस्तो छन् मान्छे भनेर उल्टै उनीहरूले हामीलाई क्वेसन गर्न सक्छन् क्या त कस्तो खालके कुरामा चाहिँ आफ्नो दिमाग लगाइराखेको छेस् भनेर। त्यही भएर यस्तो कुराहरूले गर्दाखेरि पनि सायद यो साइबर क्राइमहरू चाहिँ अझै हुन नसकेको हो जस्तो लाग्छ मलाई। रेगुलेट गर्ने निकाय नै कमजोर भएपछि त रङ डुवर्सले पनि गर्नलाई इन्करेज त भइहाल्छ नि त होइन। अनि अब हामी यो साइबर क्राइम अब हेट कमेन्ट स्पेसिफिक भएर कुरा गर्नु पर्दाखेरि हेट कमेन्ट चाहिँ प्राय नचिनेको मान्छेले होइन परबाट हेर्ने मान्छेले मात्रै गर्छ होला भनेर सोध्छौँ नि त। साइबर बुलिङ भने चाहिँ नचिनेको मान्छेले अथवा अननोन पर्सनसँग बोल्न थाल्यौँ भने गर्छ होला भन्ने लाग्छ। तर त्यो चाहिँ अब एकदमै कम केसेसहरूमा चाहिँ प्राय मान्छेहरू सँगै बसिरहेको बोलिरहेको चिनिरहेको मान्छेहरूले पनि फेक आइडी बनाएर अब साइबर बुली गर्ने सम्भावना एकदमै धेरै हुन्छ भनेर भनिन्छ। 2006मा मेगन मेलर भन्ने एकजना केटीले डिड सुसाइड। अनि किन भन्दाखेरि उसको साथीको मदर र उहाँको त्यो आमाको एसोसिएट 18 वर्षको एसोसिएटले चाहिँ जोस भन्ने केटाको फेक आइडी बनाएर माइस्पेस र एओएल मेसेन्जरमा उसलाई एकदमै कन्सटेन्ट मेसेजेसहरू पठाइरहेको कारणले गर्दाखेरि चाहिँ सी कमिटेड सुसाइड। अनि पछि पुलिसले इन्भेस्टिगेसन ट्र्याक डाउन गर्दाखेरि दे फाउन्ड आउट उसको साथीको आमा रहेछ भनेर। अनि अब हो यसरी चिनेको मान्छेहरूले पनि गर्ने सम्भावना धेरै छ। साथीहरूले पनि गरिदिने। फ्लोरिडामा चाहिँ 2 जना केटीहरूलाई अरेस्ट गरिएको थियो। एकजना केटीलाई साइबर बुलिङ गरेको भनेर द भिक्टिम सी किल्ड हरसेल्फ। अनि पछि पुलिसले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ त्यो 2 जना प्रिटिन्सहरूलाई चाहिँ अरेस्ट गरिएको थियो। अब यसरी चिनेकै मान्छेले पनि गर्ने सम्भावना एउटा मुखटा लाएर बाहिर अर्को पोर्ट्रे भएर अनि त्यसपछि एक्ट गरेर साइबर बुली गर्ने प्रोबेबिलिटी पनि एकदमै धेरै बढेको छ आजकल। अब मलाई के लाग्छ भने नि यो कुरामा चाहिँ जस्तो सोसियल मिडियाले एउटा खालको फ्रिडम चाहिँ के दिँदो रहेछ मान्छेलाई भन्दाखेरि इट इज अ प्लेस वेयर यु क्यान बी एनी वान यु वान्ट, यु क्यान इस्टाब्लिस एनी आइडेन्टिटी द्याट यु वान्ट। कहिलेकाहीँ रियल लाइफमा मान्छेले आफूलाई एक्सपोज गर्न सकेको हुँदैन, एक्सप्रेस गर्न सकेको हुँदैन होइन। अनि किनभने उसलाई चाहिँ अब मान्छेहरूले मलाई के भन्छन् होला भन्ने खालको एउटा इन्सेक्योरिटी हुन्छ। तर सोसियल मिडियामा यु क्यान हाइड यर आइडेन्टिटी अनि त्यस पछाडि यु क्यान इस्टाब्लिस एनी आइडेन्टिटी द्याट यु वान्ट। अब जो मान्छे जस्तो मान्छे आफूलाई जस्तो हुन मन लागेको छ त्यस्तो भएर आफूलाई एक्सप्रेस गर्न सक्ने भएकोले गर्दाखेरि चाहिँ यसले एउटा फ्रिडम दिन्छ। अनि फ्रिडमको चाहिँ मान्छेले गलत इस्तेमाल गर्छन्। किन भन्दाखेरि उनीहरूले रियल लाइफ मोरल ग्राउन्डमा उभिएर जे पनि एक्सन लिनुपर्ने हुन्छ। तर सोसियल मिडियामा मान्छेले नचिनिसकेपछि त उसको नाममा कालो धब्बा लाग्ने चान्स हुँदैन। अनि त्यही भएर ऊ अति धेरै त्यो फ्रिडमलाई मिसयुज गर्न थाल्छ जस्तो लाग्यो मलाई। अब यत्रो सबै कुराको तात्पर्य के हो भन्दा फ्रिडम भयो, तपाईँलाई कसैको कमेन्ट सेक्सनमा गएर 2-4 शब्द टाइप गर्ने फ्रिडम छ। अनि तपाईँ एकदम रमाइलोको लागि गर्दै हुनुहुन्छ भन्दैमा अर्को मान्छे जो चाहिँ तपाईँको कमेन्टहरू लिने मान्छे छ उसले पनि रमाइलो तरिकाले लिन सक्छ भन्ने प्रोबेबिलिटी एकदमै कम हुन्छ। अनि मान्छेहरू चाहिँ यही कारणले गर्दाखेरि 2-4 जनाको इन्टरटेनमेन्टको एक्टले चाहिँ भिक्टिम्सहरूलाई सुसाइडसम्म गर्ने केसेसहरू पनि हामीले कुरा गरिहाल्यौँ होइन। सुसाइडसम्म पनि गर्न पुग्ने भएको हुन्छन् मान्छेहरू। अर्को कुरा के हो भन्दा अब क्रिटिसिजम र हेट कमेन्टको बिचमा जुन लाइन कोरिएको हुन्छ त्यो लाइन चाहिँ कमेन्ट सेक्सनमा छिर्नुभन्दा अगाडि एउटा पोस्ट पढेर अथवा एउटा फोटो हेरेर केही आइडिया बनाउनुभन्दा अगाडि त्यो लाइन चाहिँ याद गर्नुपर्छ मान्छेले जस्तो लाग्छ मलाई चाहिँ। अब यो सबै यो हेट कमेन्टलाई मिनिमाइज गर्ने नि सबैभन्दा इजी एउटा वे भनेको एउटा प्रिन्सिपल मान्छेले के फलो गर्नु, थिङ्क बिफोर यु एक्ट।
यति सिम्पल कुरा छ होइन। आफूले केही काम गर्नुभन्दा अगाडि एकचोटि सोचे मात्र पनि पुग्छ क्या। तर हुन त त्यो सोचै गलत छ भने त अब कसको के लाग्छ र। बट स्टिल कोही मान्छे पनि आफैमा त्यति धेरै स्याभेज एकदम जनावर जस्तो त्यो हुँदैन नि त होइन। सबैभित्र एउटा मोरालिटी त हुन्छ नि त, के सही के गलत भन्ने थाहा हुन्छ मान्छेलाई, तर उनीहरूलाई गलत गर्दा मजा लाग्ने भएर मात्र गर्ने हो जस्तो लाग्छ मलाई कतिपय अवस्थामा चाहिँ। त्यही भएर आफूले केही गर्नुभन्दा अगाडि त्यो मान्छेको ठाउँमा उभिएर हेर्ने, स्ट्यान्ड इन द सुज अफ अदर पर्सन्स बिफोर यु डु समथिङ टु देम। किनभने कतिपय कुराहरू जति आफूलाई क्याजुअल लाग्छ त्यो कुराहरू अर्को मान्छेको लागि एकदमै ठुलो हुनसक्छ। दे माइट बी सेन्सिटिभ देन यु आर। त्यही भएर त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, हामीले जसरी जो मान्छेले एउटा पिक्चर क्रिएट गरेको हुन्छौँ जो मान्छेको आफ्नो दिमागमा, द्याट मे जस्ट बी अ टिप अफ आइसबर्ग। किनभने सबै मान्छेले आफ्नो जीवनको भोगाइ, आफ्नो जीवनको समस्याहरू त सबै बाहिर त देखाउँदैन नि त होइन। त्यही भएर त्यो लुकेको कुराहरू पनि हुनसक्छ। त्यही भएर कसैलाई पनि जज गरिहाल्ने गर्नु हुँदैन जस्तो लाग्छ। अनि जो भिक्टिम भयो यस्तो हेट कमेन्ट्सहरूको, साइबर बुलिङको, बडी सेमिङ, स्लट सेमिङहरूको, उनीहरूले पनि आफूलाई एक किसिमले मेन्टली प्रिपेयर गर्नुपर्छ अगाडि नै जस्तो लाग्छ। किनभने हामी सोसियल मिडियामा जाँदैछौँ भने हामी कस्तो खालको प्लेटफर्ममा छौँ, अनि यहाँनिर कस्ता किसिमका मान्छेहरू हुन्छन्, उनीहरूको तौर तरिकाहरू कस्तो हुन्छ, उनीहरू कस्तो ट्रेन्ड फलो गर्छन् भनेर चाहिँ अगाडि नै बुझ्नुपर्छ, सेल्फ अवेर हुनुपर्छ। मेन्टली आफू एकदम डिटरमाइन्ड हुनुपर्छ कि अरूको ओपिनियनले, अरूको हेट कमेन्ट्सले चाहिँ आई विल नेभर लेट माइ सेल्फ गेट डिल्युजन्ड इन देम, अथवा म आफूलाई डिमोटिभेट हुन दिँदिनँ उनीहरूको हार्स वर्ड्सहरूले भनेर चाहिँ मेन्टली आफू पनि प्रिपेयर्ड हुनुपर्छ सबै भिक्टिमहरूले जस्तो लाग्छ। किनभने अब सबैलाई गएर रोक्न अथवा सबैको प्रिन्सिपल्सलाई बदल्न लाइफको त हामी सक्दैनौँ। त्यही भएर च्यारिटी बिगिन्स एट होम भने जस्तै आफूबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ। रेगुलेट सबैलाई गर्न सकिँदैन, को आउँछ के भनेर जान्छ भनेर भने आफूलाई स्ट्रोङ बनाउनु त हो नि। सो या द्याट्स अल आई गेस। हामीलाई यति नै भन्नु छ होला आज। अर्को हप्ता हामी यस्तो इन्ट्रेस्टिङ टपिक लिएर आउने नै छौँ। अनि स्टे ट्युन्ड टिल नेक्स्ट विक। यति भन्दै अब हाम्रो 2 शब्द हामी यही टुङ्ग्याउन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते एन्ड बाई।